नमस्ते म आज तपाईहरुको लागि इजी म्याथ ट्रिक लिएर आएको छु। हेर्नुस् है त, एकदमै इजी छ है। कुनै पनि आइडेन्टिकल नम्बरलाई मल्टिप्लाई गर्नको लागि एकदमै इजी छ। यो ट्रिक तपाईले सिक्नु भयो भने विथिन अ सेकेन्ड, विथिन 5 सेकेन्ड तपाईले मल्टिप्लाईको आन्सर निकाल्न सक्नुहुन्छ। जस्तो कि 22 into 9। अब यसलाई गर्नु पर्यो भने तपाईलाई धेरै समय लाग्न सक्छ, तर मैले एकैछिनमा गरिदिन्छु। यसको आन्सर भनेको कति हुन्छ? 198। अब मैले यो कसरी गरे? हेर्नुस् है त, ट्रिक एकदमै इजी छ। तर त्यसको लागि चाहिँ दुईटा सेम नम्बरलाई एडी नम्बरले मल्टिप्लाई गरेको हुनुपर्छ। अब 44 into 6 यसको आन्सर निकाल्नु पर्यो भने पहिला यो 4 6 दुईटा नम्बरको मल्टिप्लाई गर्नु। 4 6 24। अब यो दुईटा नम्बरलाई एड गरिदिनुस् र बीचमा लेखिदिनुस्। 4 + 2 6 264। सेम वेबाट 55 into 7 कति होला? ल गेस गर्नुस् त। 5 7 जा 35। अब 3 + 5 8 385 is the answer. Similarly 6 3 is 18 1 + 8 9 9 6 is 54 5 + 4 9 7 4 is 28 2 + 8 10 भयो। अब 10 भयो भने के गर्ने? 10 भयो भने यसरी 10 लेख्ने है। अब त्यसपछि 2 + 1 3 0 8। ल हेर्नुस् त कति इजी ट्रिक छ। ल अब तपाईले मलाई बताउनुस् कि अब 88 into 4 कति हुन्छ है। ल